नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। दाङको लमही स्थित रहेको एक मस्जिदमा दुई समूह बीच कुटपिट हुँदा 8 जना घाइते। नेकपा एमाले घोराएको संकल्प पत्र आज सार्वजनिक। नेपाली कांग्रेस गढवाद्वारा गठबन्धन अस्वीकार। गाउँपालिकामा एक्लै चुनाव लड्ने। वैशाख 30 गते हुन लागेको आसन्न स्थानीय तहको निर्वाचन निर्भय, निष्पक्ष र सहज वातावरणमा सम्पन्न गर्न नागरिक समाज दाङद्वारा निर्वाचन कार्यालयको ध्यान आकर्षण र राष्ट्रिय भूमि आयोगद्वारा भूमिहीन दलित सुकुम्बासीको लगत संकलन स्थगित। नेपालमा पछिल्लो 24 घण्टामा थप 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,951 जनाले ज्यान गुमाएका छन्। शुक्रबार 25 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको छ। कोभिड महामारीका कारण विगत 2 शैक्षिक सत्र विद्यालयको आन्तरिक मूल्याङ्कनबाटै सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा एसईई यो वर्षबाट पुनः विगतको जस्तै आजदेखि परीक्षा सञ्चालन भएको हो। परीक्षामा देशभरबाट 5,14,967 परीक्षार्थी परीक्षामा सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। कुल परीक्षार्थी मध्ये छात्राको संख्या 2,57,924 छ भने छात्रको संख्या 2,57,053 रहेको छ। त्यस्तै परीक्षामा प्राविधिक समूहमा 42 विषय समावेश छन् भने प्राविधिक धारका विद्यार्थीको संख्या 14,564 रहेको छ। ग्रेड वृद्धि परीक्षामा 11,414 परीक्षार्थी सहभागी छन्। यस्तै लुम्बिनी प्रदेशबाट 86,624 परीक्षार्थी सहभागी हुनेछन्। लुम्बिनी प्रदेशबाट परीक्षामा सहभागी हुने परीक्षार्थी मध्ये 2,866 जना प्राविधिक धारका र 2 जना परीक्षार्थी दृष्टिहीन रहेको शिक्षा तथा सामाजिक विकास निर्देशनालय लुम्बिनी प्रदेशका निर्देशक मनोज कुमार गैरेले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्र दाङको राजपुर गाउँपालिकामा एक्लै भिड्ने भएको छ। 5 दलीय गठबन्धनमा सहमति हुन नसकेपछि राजपुर अध्यक्षमा चक्रबहादुर खड्का शिखर र उपाध्यक्षमा पुष्पा यादवले प्रतिस्पर्धा गर्ने भएका हुन्। दाङका 2 उपमहानगर, 1 नगरपालिका र 7 गाउँपालिका गरेर 10 स्थानीय तह छन्। अरू स्थानीय तहमा सत्ता गठबन्धन हुने भएपछि राजपुरमा माओवादी एकल रूपमा प्रतिस्पर्धा गर्ने पार्टी केन्द्रीय सदस्य नारायणी शर्माले बताउनु भएको छ। माओवादी राजपुरले 7 वडा उपाध्यक्षको नाम समेत टुङ्गो लगाएको छ। राजपुरको वडा नम्बर 1 अध्यक्षमा विष्णु बुढा, वडा नम्बर 2 अध्यक्षमा दुर्गा शर्मा, वडा नम्बर 3 अध्यक्षमा रामप्रसाद यादव, वडा नम्बर 5 अध्यक्षमा भोगेन्द्र सिंह राजपूत, वडा नम्बर 6 अध्यक्षमा श्याम रोका, वडा नम्बर 7 अध्यक्षमा पुष्कार ओलीले टिकट पाएका छन्। वडा नम्बर 4 अध्यक्षमा प्रतिस्पर्धा गर्नेको संख्या धेरै भएकाले सहमति हुन सकेको छैन। शुक्रबार बेलुकासम्म अध्यक्षको नाम फाइनल हुने शर्माले बताउनु भएको छ। राजपुर गाउँपालिका अध्यक्षमा एमाले र कांग्रेसले नाम टुङ्गो लगाएका छैनन्। एमालेबाट यसअघि अध्यक्षमा पराजित भएका कुलराज गिरी नै पुनः उठ्ने तयारी गरेका छन्। यद्यपि पार्टीले निर्णय गरेको छैन। नेपाली कांग्रेसले गाउँपालिका अध्यक्षमा उठ्ने उम्मेद्वारको टुङ्गो लगाएको छैन। अध्यक्षमा पुनः यसअघि निर्वाचित अध्यक्ष लोकराज केसी र उपाध्यक्ष धनपति यादवले आकांक्षा राखेका छन्। यस्तै शरद बुढाथोकी र लालवीर खड्काले पनि आकांक्षा राखेका छन्। कांग्रेसमा अध्यक्षमा उठ्ने उम्मेद्वारको संख्या धेरै भएकाले टुङ्गो लगाउन सकिएको छैन। नागरिक समाज दाङले वैशाख 30 गते हुन लागेको आसन्न स्थानीय तहको निर्वाचन निर्भय, निष्पक्ष र सहज वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगको जिल्लास्थित निर्वाचन कार्यालयमा पुगेर आज ध्यानकर्षण गराएको छ। समाजका संयोजक केबी मसालको नेतृत्वमा जिल्ला निर्वाचन अधिकारीको कार्यालय पुगेको टोलीले स्थानीय तहको निर्वाचन स्वस्थ,
भयरहित निष्पक्ष तरिकाले सम्पन्न गर्न निर्वाचन आयोगको नीति अनुसार अघि बढ्न गरेको आग्रहमा निर्वाचन अधिकारी नारायण प्रसाद भण्डारीले हाल निर्वाचन लक्षित थुप्रै काम निर्वाध रूपमा स्वतन्त्र ढंगले अघि बढेको जानकारी गराउनु भएको छ। मतदान केन्द्र पाएक पर्ने स्थानमा राख्न, तोकिएका मतदान केन्द्र मतदाता मैत्री बनाउन, उनीहरूको सुरक्षाको बन्दोबस्त गर्न, भौगोलिक रूपमा विकट क्षेत्रमा रहेका मतदान केन्द्रमा आवश्यक सुरक्षा व्यवस्था कडाई गर्न नागरिक समाज दाङले ध्यानकर्षण गराएको छ। यसैगरी सुरक्षाका दृष्टिकोणले अति संवेदनशील मतदान केन्द्रहरूमा आवश्यक थप सुरक्षाको व्यवस्था गर्न, मतदातालाई निर्भयका साथ मतदान गर्न पाउने अधिकार र सुरक्षित गर्न समाजले निर्वाचन अधिकारी भण्डारी समक्ष ध्यानकर्षण गराएको समाजका सचिव नारायण प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। ध्यानकर्षण गराउन नागरिक समाज दाङका सदस्य पद्य प्रसाद शर्मा, लक्ष्मी आचार्य, हरिलाल विश्वकर्मा, केशव कुमार शर्मा, शरद गौतम, वसन्तराज भट्ट, नवराज श्रेष्ठ लगायत पुग्नु भएको थियो। राष्ट्रिय भूमि आयोगले लगत संकलनको काम स्थगित गरेको छ। पालिका तहमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन हुँदै आएकोमा तत्कालका लागि स्थगित भएको आयोगले जनाएको छ। पालिका तहको चुनाव सम्बन्धी आचार संहिता लागू भएको, कर्मचारी चुनावमा खटिनुपर्ने र जनप्रतिनिधिले पनि चुनावी प्रक्रियामा भाग लिन राजीनामा दिनुपर्ने भएकाले पालिकाबाट भइरहेको लगत संकलनको काम अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको आयोगले जानकारी दिएको छ। नेपाली कांग्रेसले गढवा गाउँपालिकामा एक्लै चुनाव लड्ने भएको छ। कांग्रेस गढवाको आज बसेको बैठकले एक्लै चुनाव लड्ने निर्णय गरेको हो। बैठकमा गढवा गाउँपालिकाका 7 वटै वडा सभापतिको समेत उपस्थिति रहेको थियो। गढवाको इकाई समितिले एक्लै चुनाव लड्ने निर्णयबारे दाङ कांग्रेसलाई लिखित जानकारी समेत गराएको छ। गढवा गाउँपालिका र संचार चौतारी दाङको आयोजनामा गढवा गाउँपालिकाको आधारभूत तह कक्षा 1 देखि 8 मा स्थानीय विषयको पाठ्यक्रम मस्यौदामाथि कार्यपालिकाका सदस्यहरूबीच छलफल तथा मस्यौदा हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। पाठ्यक्रममा गढवाका पर्यटकीय तथा धार्मिक स्थलहरू, विभिन्न जात जाति समुदायका संस्कार संस्कृति, वेशभूषा र परम्परागत प्रचलन, स्थानीय पेशा व्यवसाय, विपद व्यवस्थापन, जीवनोपयोगी सिप लगायत समावेश गरिने गाउँपालिकाका शिक्षा प्रमुख श्याम विकले जानकारी दिनुभएको छ। पाठ्यक्रम निर्माणका लागि संचार चौतारी दाङले प्राविधिक सहयोग गर्ने भएको छ भने पाठ्यक्रम निर्माणको निर्देशक समितिमा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको संयोजकत्वमा उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत र शिक्षा प्रमुख रहनु भएको छ। त्यसैगरी पाठ्यक्रम निर्माण कार्यदलमा महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक सुदर्शन रिजाल, देवखुरी बहुमुखी क्याम्पसका उपप्राध्यापक हरिकृष्ण गेवाली, शिक्षा परामर्शदाता मुकुन्द रिजाल, सरकारी विद्यालयका प्रधानाध्यापक रामसुरत यादव, सूर्यप्रकाश वर्मा, निमित्त प्रधानाध्यापक भानु जीएम र परामर्शदाता राधा पौडेल रहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसको अवसर पारेर नेकपा एमाले घोराही उपमहानगर कमिटिले स्थानीय तह निर्वाचनको संकल्प पत्र सार्वजनिक गरेको छ। नेकपा एमाले घोराही नगर कमिटी अध्यक्ष भुवन चौधरीको अध्यक्षता तथा पार्टीका पोलिट ब्युरो सदस्य नरुलाल चौधरीको प्रमुख आतिथ्यतामा आसन्न स्थानीय तह निर्वाचनमा पार्टी तर्फबाट आज संकल्प पत्र सार्वजनिक गरिएको हो। 2074 सालको स्थानीय तह निर्वाचन मार्फत एमालेबाट उम्मेद्वार बनेका जनप्रतिनिधिले घोराही महानगरलाई समृद्ध बनाउन खेलेको भूमिकालाई संस्थागत गर्दै दिगो व्यवस्थापनका साथ अघि बढ्ने संकल्प पत्रमा उल्लेख गरिएको छ। शिक्षा, स्वास्थ्य, खेलकुद, कृषि, उद्योग, आर्थिक विकास, उद्यमशीलता, पूर्वाधारको विकाससँगै वन वातावरण संरक्षणमा विशेष ध्यान दिँदै अब जीवन्त घोराही उपमहानगर बनाउने लगायत विषय संकल्प पत्रमा उल्लेख गरिएको छ। एमाले घोराही नगर अध्यक्ष भुवन चौधरीको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सचिव इन्द्र बुढाथोकीले गर्नुभएको थियो। एमाले पालिकाको प्रमुख पदका उम्मेद्वारको टुङ्गो भन्ने लगाउन सकेको छैन। एउटै पदमा आकांक्षी धेरै भएकाले पर्सि 11 गते टुङ्गो लगाइसक्ने बताइएको छ।
दाङको लमही स्थित रहेको एक मस्जिदमा 2 समूह बीच कुटपिट हुँदा 8 जना घाइते भएका छन्। 2 समूह बीच अन्धाधुन्द आक्रमण हुँदा 1 जना गम्भीर घाइते भएका छन् भने 7 जना सामान्य घाइते भएको वडा प्रहरी कार्यालय लमहीका प्रहरी प्रमुख पुष्पराज थापाले जानकारी दिनुभएको छ। शुक्रबार दिउँसो करिब 1 बजे लमहीका स्थानीय मुस्लिम समुदायहरूले सुनन्त फैजाने रजा मस्जिदमा नमाज पढिरहेको बेला त्यही भिडबाट चक्कु र इटा प्रहार भएको प्रहरी प्रमुख थापाले जानकारी दिनुभएको छ। घाइते मध्ये 1 जनाको टाउकोमा गम्भीर चोट लागेको छ। चक्कु र इटाको प्रहारबाट लमही नगरपालिका वडा नम्बर 5 निवासी 64 वर्षीय गुठे कुरेसी, सोही वडा निवासी 33 वर्षीय अरशद अली, सब्बीर अली, 52 वर्षीय मोहम्मद कासिम, 29 वर्षीय साकिल अली, 65 वर्षीय दिल मोहम्मद मिया, 25 वर्षीय कमाल अली, 42 वर्षीय मोहम्मद याकदिन अली घाइते भएको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ। घाइतेहरू मध्ये 4 जनाको लमही अस्पतालमा उपचार भइरहेको छ भने अन्य 4 जनाको जानकी मेडिकलमा उपचार भइरहेको छ। लमहीमा रहेको मुस्लिम विद्यालयको विद्यालय व्यवस्थापन समितिको विषयलाई लिएर 2 समूह बीच झडप भएको बुझिएको छ। नेकपा एकीकृत समाजवादीले तुलसीपुर उपमहानगरपालिकाको उपमेयरमा केन्द्रीय सदस्य जोगबहादुर राणालाई सिफारिस गरेको छ। 5 दलीय गठबन्धनका बीचमा भएको सहमति अनुसार तुलसीपुरको मेयर नेपाली कांग्रेसको भागमा र उपमेयर समाजवादीको भागमा परेको हो। उपमेयरका उम्मेद्वार राणा उक्त पार्टीका जिल्ला इन्चार्ज समेत हुन्। उनी नेकपा एमालेमा रहँदा पूर्व दाङ जिल्ला कमिटी उपाध्यक्ष तथा कार्यवाहक अध्यक्षको जिम्मेवारी समेत निर्वाह गरिसकेका छन्। जसपाबाट उपमेयरका लागि यसअघिका जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दिल्ली डाँगी र तुलसीपुर कार्यपालिका सदस्य जानका रेग्मीको नाम पनि सिफारिस भएको थियो। नेपाली कांग्रेसले भने अझै पनि आफ्नो भागमा परेको मेयरको उम्मेदवारीको टुङ्गो लगाइसकेको छैन। दाङका 2 स्थानीय तहका शिक्षा शाखाले प्रश्नपत्र निर्माणमा गम्भीर लापरवाही गरेका छन्। तुलसीपुर र घोराही महानगरपालिकाको शिक्षा महाशाखाले तयार गरेको जिल्लास्तरीय परीक्षा कक्षा 8 को विभिन्न विषयको प्रश्नपत्रमा नेपालीबाट सोधिएका प्रश्न र अंग्रेजीबाट सोधिएको प्रश्न फरक हुँदा विद्यार्थीहरू अन्योलमा परेका हुन्। तुलसीपुर महानगरपालिकाले तयार पारेको सामाजिक शिक्षाको प्रश्नपत्रमा ठूलो लापरवाही देखिएको छ। 75 पूर्णाङ्कको सामाजिक शिक्षाको परीक्षामा विद्यार्थीलाई 93 पूर्णाङ्कको परीक्षा गराइएको छ, जसमा संविधानसँग सम्बन्धित प्रश्नमा नेपालीमा एउटा प्रश्न छ भने अंग्रेजीमा अर्को अर्थ लाग्ने प्रश्न सोधिएको छ। त्यस्तै घोराही महानगरपालिकाको शिक्षा शाखाले पनि स्वास्थ्य तथा जनसंख्या शिक्षाको कक्षा 8 को प्रश्नपत्र तयार पार्दा ठूलो लापरवाही गरेको छ। नेपालीमा लागू औषध सम्बन्धी प्रश्न सोधिएको छ भने अंग्रेजीमा वायु प्रदूषणको विषय सोधिएको छ। विद्यार्थीहरूलाई दोधारमा पार्ने खालका प्रश्न सोध्दा र प्रश्नपत्र निर्माणमा देखिएको यो लापरवाहीले शिक्षकलाई उत्तर पुस्तिका परीक्षणमा समेत समस्या देखिने शिक्षकहरूको भनाइ छ। तुलसीपुर महानगरपालिका शिक्षा महाशाखाका प्रमुख चक्र भण्डारीले प्राविधिक कारणले प्रश्नपत्रमा केही गल्ती भएको स्वीकार गरेका छन्। माध्यमिक तह शिक्षासम्मको अधिकार पाएका स्थानीय सरकारले माध्यमिक शिक्षा परीक्षा एसई भन्दा तल्लो तहसम्मको परीक्षा सञ्चालन जिम्मा पाएका छन्, तर जिम्मा पाए अनुसारको जिम्मेवारी निर्वाह गर्न चुकेको यो घटनाले प्रष्ट देखाएको छ। जिल्लास्तरीय परीक्षाको रूपमा रहेको कक्षा 8 को परीक्षा सञ्चालनमा भने स्थानीय सरकार चुकेका छन्। उनीहरूले प्रश्नपत्र निर्माणमा लापरवाही गर्दा विद्यार्थीको भविष्यमाथि खेलवाड भएको छ। जिल्लास्तरीय परीक्षा अहिले स्थानीय सरकारले गराउँदै आएको छ। घोराही महानगरपालिका 4 मा 3 दिने शान्ति पुनर्स्थापना तालिम सम्पन्न भएको छ। वडा कार्यालयको सहयोग र नेपाल महिला सामुदायिक सेवा केन्द्रको आयोजनामा महिलाहरूका लागि 3 दिने शान्ति पुनर्स्थापना तालिम सम्पन्न भएको हो। नेपाल महिला सामुदायिक सेवा केन्द्रका सचिव शिवा योगीको अध्यक्षता एवं वडा अध्यक्ष भीमबहादुर सार्कीको प्रमुख आतिथ्यतामा तालिम समापन गरिएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सार्कीले मानिसमा रहेको मानसिक समस्या कम गर्न सहज बनाउने बताउनुभयो। मनलाई शान्त पार्नका लागि वडाबाट बजेट छुट्याएर तालिम दिइएको उहाँले बताउनु भएको छ। तालिमका प्रशिक्षकमा मनोविमर्शकर्ता लक्ष्मी ढकाल र गीता ओली रहनु भएको थियो। कार्यक्रममा वडा सदस्यहरू लीला गोतामे, रचनी चौधरी, बसन्ता पाण्डे, रूपनी चौधरी, साधना चौधरी लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। दाङको लमही स्थित रहेको एक मस्जिदमा दुई समूह बीच कुटपिट हुँदा 8 जना घाइते। नेकपा एमाले घोराहीको संकल्प पत्र आज सार्वजनिक। नेपाली कांग्रेस गढवाद्वारा गठबन्धन अस्वीकार। गाउँपालिकामा एक्लै चुनाव लड्ने। वैशाख 30 गति हुन लागेको आसन्न स्थानीय तहको निर्वाचन निर्भय, निष्पक्ष र सहज वातावरणमा सम्पन्न गर्न नागरिक समाज दाङद्वारा निर्वाचन कार्यालयको ध्यान आकर्षण र राष्ट्रिय भूमि आयोगद्वारा भूमिहीन दलित सुकुम्बासीको लगत संकलन स्थगित। नेपालमा पछिल्लो 24 घण्टामा थप 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।